वैदेशिक रोजगारी का लागि विदेश पठाइदिने भन्दै रकम ठगी गर्ने तीन जनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। धादिङको ज्वालामुखी गाउँपालिका एक घर भई हाल भक्तपुरको ठिमी नगरपालिका तीन बस्ने 40 वर्षीय राजकुमार लामिछाने, कैलालीको लम्कीचुहा नगरपालिका पाँच घर भई हाल काठमाडौँ महानगरपालिका 26 मित्रनगर नयाँ बस पार्क बस्ने 23 वर्षीय चित्रबहादुर मगर तथा स्याङ्जाको वालिङ नगरपालिका 12 घर भई हाल काठमाडौँ महानगरपालिका 4 सुकेधारा बस्ने 49 वर्षीय वीरबहादुर गुरुङलाई पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता तथा प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिएका छन्। ठगी गरेको उजुरीका आधारमा तिनैजनालाई पक्राउ गरिएको हो। उनीहरूलाई काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरी थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँ पठाइएको प्रवक्ता तथा प्रहरी उपरीक्षक रेग्मीले बताएका छन्।